नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सर्वोच्च अदालतमा स्थायी न्यायाधीश नियुक्ति प्रक्रिया निकै विवादित बनिरहेको छ। न्याय परिषदका सदस्यले आफूहरू उपस्थित हुन नमिल्ने भन्दै आइतबार निर्धारित संसदीय सुनवाई समितिको बैठक अस्वीकार गर्दै त्यसै बेहोराको पत्र पठाएसँगै यो अझ पेचिलो विषय बनेको छ र यसबारे आइतबारको बैठकमा पनि विवाद उचालिएको छ दलहरूबीच। यसै विषयमा नेपाली कांग्रेसले एउटा धारणा राखिराखेको छ, माओवादी र एमाले अलग धारणा राखिराखेको छ र बैठक सोमबार पुनः बस्ने गरी स्थगित गरिएको छ। यसअघि संसदीय सुनवाई विशेष समितिले विवादित व्यक्तिलाई सर्वोच्च अदालतको स्थायी न्यायाधीश बनाउने सिफारिस गर्नुबारे आफै उपस्थित भएर कारण पेश गर्न न्याय परिषद सदस्यहरूलाई बैठकमा डाक्ने निर्णय गरेको थियो। समितिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाई गर्दै सर्वोच्चले न्याय परिषदका सदस्यहरूलाई बोलाउने निर्णय गैर कानुनी रहेको भन्दै नबोलाउन अन्तरिम आदेश दिएको थियो र आइतबारको बैठकमा यही विषय विवादको चुरो बन्यो। त्यस्तै न्यायाधीशहरूबारेको विवाद त लम्बिरहेकै छ। विवादका कारण बैठकमा चर्काचर्की स्थिति देखियो। यो समितिका सदस्यहरूलाई तपाईहरुले संविधान पढ्नु भएको छैन, कानुन पढ्नु भएको छैन भनेको म पनि यो समितिको सदस्यहरूले म सभापतिले सदस्य तपाईलाई हैन, म निर्वाचित गर्दैछु, म निर्वाचित गर्दैछु, तपाईलाई हैन यो चर्काचर्की र विवाद संसदीय सुनवाई विशेष समितिमा देखिएको हो। सर्वोच्च अदालतका 8 न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया विवादसँगै झनझन लम्बिरहेको छ। न्यायाधीश नियुक्तिको विषयमा सभासदहरू विभाजित भएका छन्। यसै कारण आइतबारको बैठकमा विवाद र तनाव देखिएको थियो। बोकेर आउने आफूलाई भाषण छाड्ने नियम र कानुनभन्दा बाहिर गएर निर्णय गर्ने हो भने यसले एउटा सदस्यको हैसियतले म त्यसमा सहमति छैन। यो समितिका सदस्यहरूलाई यो संविधान पढेको छैन, कानुन पढेको छैन मलाई भने हो कि मलाई भने सभापतिले स्पष्ट गर्नु। न्याय परिषदले पुनरावेदन अदालतमा कार्यरत केही विवादास्पद न्यायाधीशहरूको नाम सिफारिस गरेपछि त्यसको आधार र कारण स्पष्ट पार्न न्याय परिषदका सदस्यलाई नै बैठकमा उपस्थित गराई छलफल गराउने उद्देश्यले डाकिएको बैठकमा परिषदले उपस्थित हुन नसक्ने जवाफ पठाएपछि बैठक औपचारिकतामा मात्र सीमित हुन पुगेको हो। बैठकमा बोल्दै कांग्रेसका सभासद हृदयराम थानीले स्वीकृत वा अस्वीकृत गर्ने बारे भने सबै मान्छे पासै हुन्छन् भन्ने पनि छैन। कोही मान्छेहरू हामीले कुरा बुझ्दा बुझ्दै फेल पनि हुन सक्छन्, त्यसमा हाम्रो सहमति पनि हुन सक्छ। कसैलाई नबोलाउँदै कसैका हुजुरी नसुन्दै यो अस्वीकृति भयो, यो गइहाल्यो भनेर नियम कानुन र संविधानभन्दा बाहिर जाने पक्षमा म एउटा सभासदको हैसियतले छैन भन्दै माननीय सदस्यहरूले पनि संविधान र कार्यविधिमा रहेर अगाडि बढ्न सक्ने वातावरण समितिमा तयार गरौँ। होइन यही तरिकाले जाने भोलि कुनै समितिहरू चल्न सक्दैन। जहाँ जसले छलफल गर्ने छलफल गरेर यो कुरालाई के भने बडो राम्रोसँग बढेलाका साथ टुङ्ग्याउने व्यवस्था हो। एमाले सभासद भीम रावलले न्याय परिषदले पठाएको पत्र आपत्तिजनक भएको बताए। उहाँहरूले तपाईहरुले चाहिँ निष्पक्ष गर्नु, प्रभावमा नपर्नु भन्ने प्रकारको समेत शब्दहरू राखेर र हामी संविधानप्रति उत्तरदायी छौँ, संविधानप्रति उत्तरदायी छौँ भनेर जुन चिठी लेख्नुभयो, यो संविधानप्रति उत्तरदायी होइन, यो अनन्तरदायीको अभिव्यक्ति हो। संविधानप्रति उत्तरदायी भनेको के? संविधान कसले निर्माण गर्छ? संविधानको निर्माण सबै दुनियाँलाई थाहा छ। व्यवस्थापिका संसद र अहिलेको सन्दर्भमा संविधान सभाले गर्छ। जनताको सार्वभौम सत्ता सम्पन्न यो समितिले तपाईहरुका भनाइ के छन् भन्दाखेरि उहाँहरूले यस्तो पत्र लेख्नु यो आपत्तिजनक छ। यो पत्रका यी शब्दहरूलाई पूर्ण रूपमा अस्वीकार गरिनुपर्छ। यो जनताका प्रतिनिधिहरूप्रति सार्वभौम संसदप्रतिको ठुलो अपमान हो। परिषदको पत्र समितिलाई चुनौती दिने खालको भएको धेरै सभासदहरूले तर्क गरेका थिए। सदन बाहिर सार्वजनिक कार्यक्रममा भाषण दिँदै हिँड्ने तर समितिमा किन उपस्थित नहुने भन्दै
न्यायाधीश नियुक्तिका सम्बन्धमा गरिएको सिफारिस स्वीकार्नुभन्दा पुनः नियुक्तिको आधार कारण खुलाएर पठाउन फिर्ता पठाउनु पर्नेमा केही सभासदहरूको जोड थियो। बैठकमा नेकपा एमाले एकीकृत नेकपा माओवादीका सभासदहरूले परिषदको खुलेरै आलोचना गरेका थिए। कङ्ग्रेस सभासदहरूले न्याय परिषद र संसदमा टकराव हुने अवस्था आएको बताउँदै यस्तो अवस्था आउन दिन नहुने बताए। पहिले हामी पूर्वाग्रही भएर जसरी यो सुनवाईको क्रियाकलापमा सुरुमै पहिलो बैठकमै यो फिर्ता गरिदिनुपर्छ भन्ने जस्तो कुरालाई हामीले प्रवेश गर्यौँ, त्यहीबाट अप्ठ्यारो सुरु भएको छ र यो कन्फ्रन्टेसनलाई यो विवादलाई हामीले अझ अगाडि बढाउने कि यसको एमिकेबल एउटा सल्युसनतिर लाने। स्वतन्त्र अदालत स्वतन्त्र रूपमा चलेका छैन, त्यसमा चाहिँ विकृतिहरू बढेका छन् भन्ने लाग्छ भने हामी त्यो हिसाबले अगाडि बढौँ। तर हटुवामा हामीले पहिल्यै पूर्वाग्रह पीडित भएर ती व्यक्तिको जसको बारेमा हामी सुनवाई गर्दैछौँ, सुनवाई गर्ने व्यक्तिलाई नउप्याइकन, उजुरीकर्ताहरूलाई नउप्याइकन पहिले हामी फिर्ता गरिदिउँ, यसको कामै छैन भन्ने कुराले हाम्रै गरिमालाई कम गर्छ। जब हामी न्याय परिषद जस्तो काम गर्नुपर्छ हामी भनिरहेको छौँ, यो न्यायपालिकाले न्यायपालिका जसरी काम गर्नुपर्छ भनिरहेका छौँ भनेदेखि हामी सुनवाई समिति संसदको मिनी समितिले पनि त्यही अनुसारको हामीले काम गर्ने कि नगर्ने। न्यायालयमा न्यायाधीशहरू ल्याउँ र जनतालाई न्यायबाट वञ्चित नगरौँ भन्ने सबभन्दा पहिला हाम्रो छलफल त्यसमा थियो। अब हामी कहाँ गइरहेको छौँ भने यहाँ त जुङ्गाको लडाइँ छ। मेरो त जुङ्गा आउँदैन हेर्नुहोस्, तर यहाँ त पार्टीको जुङ्गाको लडाइँ। यसले भनेपछि अर्कोले काट्नै पर्ने, उसले भनेपछि अर्कोले काट्नै पर्ने। बैठकमा सभासदहरूले आआफ्नो धारणा राख्ने क्रम जारी थियो। दलित जनजाति पार्टीका सभासद विशेन्द्र पासवान र एमाले सभासद रावल बीच कानुनका विषयलाई लिएर चर्काचर्की पर्यो र पासवानले टेबल ठोके। बैठकमा होहल्ला र भनाभन भएपछि सभापतित्व गरिरहेका कुलबहादुर गुरुङलाई बैठक सम्हाल्न हम्मे परेको थियो। कङ्ग्रेसका सभासद थानी र एकीकृत माओवादीका सभासदहरू बीच पनि चर्काचर्की भयो। त्यसपछि कङ्ग्रेस सभासद चिनकाजी श्रेष्ठले नियमको व्याख्या गरे। यो खाली के हो भने विषयगत समितिहरू विभिन्न मन्त्रालयसँग सम्बन्धित विषयगत समितिहरू जम्मा 11 हुन्छ हो। त्यसपछि विधायन समिति हुन्छ, विधायन समितिको मन्त्री परेर सदस्य हुन्छ। यी समितिहरूलाई मात्र यहाँ मन्त्री हुन्छ भन्ने चाहिँ त्यो समिति मन्त्री हुन्छ भन्ने उल्लेख छ। मन्त्रीले आवश्यक परेमा जुन समितिमा परेर सदस्य हुन्छ त्यो समितिको मन्त्रीले आफ्नो बोल्ने पालो आएपछि एमाले सभासद राजेन्द्र पाण्डेले परिषदले लेखेको पत्र संसदलाई चुनौती दिने खालको भएको बताए। आफ्ना विचार सबैले राख्यौँ, अन्तिममा हामी सबैले सर्वसम्मतिले त्यहाँ कसैको नोट अफ डिसेन्ट पनि छैन, त्यहाँ कोही यो विचारसँग मलाई मन परेन म बहिष्कार गर्छु भने पनि छैन। सबैको सर्वसम्मतिको निर्णय हो। त्यो निर्णयप्रति हामी सबैले अन गर्नुपर्छ, यसमा हामीले इमान राख्नुपर्छ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। न्याय परिषदले जुन पत्र हामीलाई पठायो यो पत्र एक किसिमले भन्यो भने यो पार्लियामेन्टको एउटा कमिटी हो। पार्लियामेन्टको कमिटी भनेकै पार्लियामेन्ट हो। यस्तो कमिटीलाई च्यालेन्ज गर्दै मलाई लाग्छ यो कमिटीलाई च्यालेन्ज मात्र होइन पार्लियामेन्टलाई नै च्यालेन्ज हो भन्ने लाग्छ। न्याय परिषदको पत्र यो सुनवाईलाई प्रभावकारी बनाउने हो भने साँच्चै जनताको प्रतिनिधि संस्थाले त्यो न्यायालयमा जाने मान्छेलाई योग्य कार्यक्षमता भएको व्यक्ति हो, भ्रष्टाचारी नभएको व्यक्तिलाई पठायो भन्ने हामीले प्रमाणित गर्ने हो भने यसलाई प्रभावकारी बनाउनै पर्छ। छवि एवं जनभावना
छवि भने उहाँले अहिले बाहिर आइरहेका छवि त्यस्तै छवि न्यायालय सर्वोच्च अदालतमा पठाउन लायकको छवि हो त? यी कुराहरू प्रश्न उठ्छन्। उनकै जस्तै भनाइ थियो ए माओवादी सभासद टोप बहादुर रायमाझीको पनि। हामीले निर्णय के गर्छौँ भन्ने कुरा, निर्णय त हामी सर्वसम्मतले गर्यौँ। त्यो सर्वसम्मत निर्णय त मान्नु पर्यो कि हामीले अब यो निर्णय गल्ती गरेका थियौँ, जे न्याय परिषदले जे गरेको छ ठिक गरेको छ, त्यस कारणले हामीले यसलाई स्वीकारेर जानुपर्छ भन्नुपर्ने हुन्छ। होइन भने यो निर्णयप्रति हाम्रो आपत्ति छ अथवा शङ्का छ, त्यस कारणले हामीले न्याय परिषदलाई मगाएका हौँ। होइन हामीले त्यो मन्त्रीलाई मात्रै मगाउनु पर्थ्यो भन्ने अहिले आएर सोच्ने हो भने त्यसभन्दा पहिले निर्णय गर्नुभन्दा अगाडि किन सोच्न सकेनौँ हामी? जे होस्, हामीले न्याय परिषदका सदस्यहरूलाई भन्यौँ त्यो निर्णयमा गर्दाखेरि एउटा गर्ने, अब लेख्दाखेरि अर्को लेख्ने कुरा त हामीले सच्याउनु पर्छ। तर माग त हामीले गऱ्यौँ नि। जो आपत्तिजनक तरिकाले चाहिँ ठाडै चुनौती दिने किसिमले यो जुन पत्र आयो यसलाई स्वीकार गर्न हुँदैन र हामी स्वतन्त्र न्यायपालिकालाई स्वीकार गर्छौँ, मान्नु पर्दछ। तर स्वतन्त्र न्यायपालिका भन्नुको मतलब स्वयं व्यवस्थापिका संसद र संविधान सभा र यो सुनवाई समितिलाई चुनौती दिन यो चाहिँ न्याय परिषदले सक्दैन। र अब दुईटा मात्रै बाटा छन् हामीसित। अब यस्तो स्थितिमा हामीले न्याय परिषदले गरेको निर्णयलाई स्वीकारेर जाने भन्दा जे आधार र कारणको माग गरेका थियौँ त्यस कारणले यसलाई उसले पुनर्विचार गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। एउटा आधार थियो यो व्यवस्थापिका संसद र संविधान सभामा जानुपर्दछ। यो दुईटा भन्दा अर्को बाटो छैन। र या त चाहिँ उसले आफ्नो निर्णयलाई सच्याउनु पर्यो, त्यो सच्याएन भनेदेखि अब यो न्याय परिषद भन्नुहोस्, न्यायालय र चाहिँ वास्तवमा व्यवस्थापिका संसद या संविधान सभाको बिचमा टर्सल ल्याउने भन्दा पनि समाधानको बाटोतिर जानुपर्दछ। अब यो दुईटा बाटोमा हामी सोच्न आवश्यक छ भनेर ठान्दछु। विवादास्पद न्यायाधीशहरूलाई नियुक्ति गर्ने प्रपञ्च भइरहेको जनमोर्चाका सभासद चित्रबहादुर केसीको भनाइ थियो। जतिसुकै भ्रष्टाचारी भए पनि, जतिसुकै अनैतिक भए पनि संसारभरिका न्यायपालिकाले यो हुन्न भने पनि 14जनाले हुन्छ भनेपछि कुरा सकियो। 24जनाले हुन्छ भनेपछि अब यो यसै स्पष्ट छ। त्यसो हुनाले हामीले कमसेकम चाहिँ यहाँ धेरै चाहिँ अब स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिका धेरै कुराहरू सुन्दा मेरो कानमा पट्याक लागेका छन्। परिषदले सार्वभौम सत्ता सम्पन्न सदनको अपमान हुने गरी प्रेषित पत्रलाई स्वीकार गरेर अगाडि बढे समिति नाटक मञ्चन गर्ने थलो बन्न पुग्ने भएकाले यस्ता विषयमा सबै दलले साझा धारणा नबनाए आगामी दिनमा संविधान निर्माणमा समेत प्रत्यक्ष असर पुग्नेमा सभासदहरूको जोड थियो। कङ्ग्रेस लगायत केही दलका सभासदले भने समितिले कानुनी आधार विपरीत परिषदलाई पत्र लेखेकाले यस्तो समस्या आएको र पत्रबाजीले परिषद तथा समिति बीच विवाद बढाउने काम भएको र आरोपित न्यायाधीश र उजुरीकर्ताको भनाई नसुनिकनै सिफारिस फिर्ता पठाउँदा पुनः समस्या बल्झने भएकाले प्रस्तावित न्यायाधीशहरूको नाम स्वीकृत वा अस्वीकृत गर्ने समितिको अधिकार उपयोग गर्न आग्रह गरेका थिए। परिषदको बैठकले वैशाख 9 गते 8 न्यायाधीशको नाम प्रस्ताव गरेपछि त्यसमा सुरु भएको विवाद अहिले संसदीय सुनवाई समितिमा छ। सर्वोच्चमा स्थायी न्यायाधीशका लागि परिषदको बैठकले वैद्यनाथ उपाध्याय, गोपाल पराजुली, दीपक राज जोशी, गोविन्द उपाध्याय, ओम प्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर जबरा, जगदीश शर्मा पौडेलको नाम प्रस्ताव गरेपछि सुरु भएको विवाद गम्भीर चरणमा पुगेको हो। न्यायाधीश नियुक्तिको विषयलाई लिएर नेपाल बार एसोसिएसनले परिषदका सदस्यहरूलाई समेत जिम्मेवार र जवाफदेही बनाउन माग गरेपछि यो विषय जटिल बनेको हो। बार एसोसिएसनले गम्भीर आरोपमा मुछिएका र स्वयं सर्वोच्च अदालतले नै कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरू नियुक्तिमा परेको कारण असन्तुष्टि जनाउँदै आएको छ, जसको कारण संसदीय समितिको लगातारको बैठकले समेत उनीहरूलाई सिफारिस गर्ने वा अस्वीकृत गर्ने निर्णय गर्न सकेको छैन। यसबीचमा सर्वोच्च अदालतले न्यायाधीश सिफारिसबारे स्पष्टीकरण दिन न्याय परिषदका सदस्यहरूलाई संसदीय समितिमा बोलाउन नसक्ने आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले सर्वोच्चमा सिफारिस भएका न्यायाधीशलाई स्वीकृत वा अस्वीकृत गर्न सक्ने अधिकार मात्रै समितिलाई भएको व्याख्याप्रति प्रश्न गर्दै सभासद केसीले भने 17-18 वर्षदेखि त्यहाँ न्याय सर्वोच्चमा मुद्दा छन्, तिमी छिन्दाखेरि हडबड आखिरी नहुने
अघिल्लो दिन उजुर पार्टी अर्को दिन तपाईँको चाहिँ स्टे अर्डर जारी गर्ने कति सकिने छ हाम्रो न्यायपालिका। यसरी पटक पटक भएको संसदीय सुनवाई समितिले अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन, जसको कारण विवादकै बीच न्यायाधीश नियुक्तिको खेल अगाडि बढेको छ। विवादास्पद छविका न्यायाधीशलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्ने या नगर्ने भन्ने सवालमा प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादी बीच बढेको विवादका कारण यो विषय झन जटिल बनेको हो। यस विषयमा कांग्रेसको अडान प्रस्तावित न्यायाधीशलाई अनुमोदन गर्नेमा छ भने एमाले र माओवादी गर्न नहुने अडानमा रहेकाले विवाद बढेको हो। र यसबारेको बाँकी सन्दर्भ एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा हामी पावर न्यूज बीच छौं र आजको पावर न्यूजको सन्दर्भ न्यायाधीश नियुक्तिमा देखिएको विवाद बारे छ। र अब बाँकी प्रसङ्ग। न्यायाधीश नियुक्ति प्रक्रियाको विवाद बीचबाट उम्कने र उम्काउने प्रपञ्च भइरहेको टिप्पणी धेरैको छ। संसदीय समितिबाट नियुक्ति प्रक्रिया तत्काल टुङ्गिने अवस्था देखिएको छैन र यसलाई भित्रभित्रै टुङ्ग्याउने खेल भइरहेको आशंका छाएको छ। संसदीय समितिले यो नियुक्ति प्रक्रिया कि त अस्वीकृत गर्न सक्छ, नभए स्वीकृत गर्नुपर्ने हुन्छ। अहिले यी दुई विकल्पमा सहमति नपुगे समयावधिका हिसाबले 35 दिनपछि स्वतः सिफारिस हुने प्रावधान छ। तर यी मध्ये स्वीकृत गर्ने र नगर्ने विकल्पमा समिति स्पष्ट छैन। कांग्रेस र केही साना दलका सभासदहरू नियुक्तिको पक्षमा घुमाउरो पाराले खुलेका छन् भने नेकपा एमाले र एकीकृत नेकपा माओवादीका सभासदहरू खुलेरै विरोध गरिरहेका छन्, जसको कारण यो प्रक्रिया लम्बिने स्पष्ट छ। कांग्रेस, एमाले र माओवादी बीच विवाद जारी रहे 35 दिनभित्र स्वतः सिफारिसमा परेका न्यायाधीशहरूको नियुक्तिको बाटो खुल्नेछ र यसप्रति सतर्क हुँदै साना दलहरूले विरोध गरेका छन्। यो सब षड्यन्त्र हो र यो जुन जति पनि नाटक मञ्चन भइरहेको छ माओवादी, एमाले र कांग्रेसको बीचमा, यो 35 दिन कटाउने हो र 35 दिन कटाइसकेपछि स्वतः नियुक्ति हुन्छ भन्ने कुराको बारेमा हामीले ठहर गरेका छौँ। त्यसले गर्दाखेरि सुनवाई नगरिकन सोझै पठाउने या झगडा गरिराख्ने, लिने गरिराख्ने जुन 3 पार्टीको जुन देखा परेको छ, यो एउटा षड्यन्त्र हो। र त्यो षड्यन्त्र भनेको स्पष्ट के हो भने कि 8 जना न्यायाधीशलाई नियुक्ति गर्ने जुन खेल छ कि स्वतः नियुक्ति हुने 35 दिन कटाउने, किनभने हामीसँग अब 9 दिन मात्रै बाँकी छ। 9 दिनभित्र हामी के गरेनौँ भने के पनि सुनवाई पनि के नगर्ने, झगडा गरिराख्ने भन्ने जुन यो खेल छ, यो खेलमा यो 3टा पार्टी स्पष्ट रूपमा मिलेको भन्ने कुराको बारेमा हाम्रो सबै साना दलहरूको ठहर हो भन्ने कुराको बारेमा भन्न चाहन्छु। संसदीय समितिमा विवाद भए 35 दिनपछि उनीहरू स्वतः सिफारिस हुनेछन् र यो मिति गुज्रिनै लागेको छ। आइतबारबाट 9 दिन मात्रै बाँकी छ, जसको कारण यो प्रक्रिया लम्ब्याउने खेल जारी छ, जसले सिफारिसमा परेकालाई स्वतः न्यायाधीश बनाउनेछ। त्यस्तै अर्को खेल पनि भइरहेकै छ। विवाद जारी भए 24 सभासदले हस्ताक्षर गरे पनि नियुक्ति प्रक्रियामा रहेकाहरूलाई बाटो खुल्नेछ। यो खेल पनि जारी रहेको छ भन्छन् सभासद केसी। 24 जनाले हुन्छ भनेर भनेपछि अब यो यसै स्पष्ट छ। त्यसो हुनाले हामीले कमसेकम चाहिँ यहाँ धेरै चाहिँ अब स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिका, धेरै कुराहरू सुन्दा मेरो कानमा पट्याक लागेको छ। यो कसलाई सुनाएको यो हामीले? सर्वप्रथम त तपाईँ चाहिँ न्याय परिषदको अध्यक्ष चुन्दैका दिन म कसरी एक्लो भएको के भएको छ भने अब नयाँ बन्ने संविधानमा न्यायपालिकालाई कसरी व्यवस्थित गर्ने, भागवण्डाको आधारमा राख्ने कि तपाईँको चाहिँ कमसेकम स्वच्छ निष्पक्ष नेपाली जनतालाई न्याय दिन सक्ने न्यायपालिका व्यवस्था गर्ने। 17-18 वर्षदेखि त्यहाँ चाहिँ सर्वोत्तम मुद्दा छन्, तिमी छिन्दाखेरि हडबड आखिरी नहुने, अघिल्लो दिन उजुर पार्टी अर्को दिन तपाईँको चाहिँ स्टे अर्डर जारी गर्ने कति सकिने छ हाम्रो न्यायपालिका। विवाद जारी रहेकै बखत जसरी पनि नियुक्ति प्रक्रियामा रहेका 8 व्यक्ति न्यायाधीश बनाउने खेल भइरहेको छ। विवादकै बीच विवादास्पद न्यायाधीशहरूलाई सर्वोच्च पुर्याउने खेलबाट नेपालको प्रजातान्त्रिक अभ्यास नै कमजोर र हाँसोको विषय बनेको छ। संसदीय समितिको बैठकमा ज्येष्ठ सदस्यका हैसियतले बैठकको अध्यक्षता गर्दै आएका कांग्रेस नेता कुलबहादुर गुरुङले न्याय परिषद सदस्यलाई नबोलाउन सर्वोच्चले दिएको आदेशपछि 3 दल बीच सहमति हुन जरुरी रहेको प्रतिक्रिया दिँदै आएका छन्।
35 दिनको म्याद गुज्रिएमा स्वत अनुमोदन हुनेतर्फ गएको यो प्रक्रियाले न्यायालयमा झन गलत संस्कार र परम्पराको सुरुवात गर्ने खतरा बढेको धेरैको टिप्पणी छ। यसै कारण संसदीय समितिको औचित्यमा ठूलो धक्का पुग्न सक्छ र यो प्रजातान्त्रिक अभ्यास बाहिरको गतिविधि हुने खतरातिर गएको धेरैले टिप्पणी गरेका छन्। र यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।